नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी लीलामती पोखरेलसँग कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिको सदस्य हुनुहुन्छ। नेकपा स्थायी समितिको 79 दिनको एउटा अनिश्चित यात्रा पूर्ण विराम लागेको छ, कम्तीमा पनि यो बैठकका लागि। तर के नेकपा विवाद अब महाधिवेशनसम्मका लागि पूर्ण विराम लागेको हो या यो अल्प विराम हो? पार्टीको स्थायी समितिको बैठकमा मन्त्री तथा स्थायी समितिका सदस्य घनश्याम भुसालले यो चाहिँ फरक रोगको फरक उपचार भन्नुभएको छ। गाउँघरतिर टाउको दुख्दा पनि, पेट दुख्दा पनि, अर्थात् चाहिँ खाना अपच हुँदा पनि आमाले खाली टाउकोमा तेल लगाइदिने गरेको प्रसङ्ग कोट्याउँदै अहिले नेकपा उपचारको विधि गलत भएको उहाँको प्रतिक्रिया छ। यसैगरी वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले पनि एक व्यक्ति एक जिम्मेवारीदेखि लिएर पार्टी विधि र विधानबाट चल्नुपर्छ भन्ने विषयलाई खाली दुईटा अध्यक्षको मिलनसँग जोडेर हेरिएको प्रसङ्ग उठाउनु भएको छ। तथापि फुटको सङ्घारमा गएर जोगिएको नेकपा प्रति कार्यकर्ताहरूले पार्टी फुटबाट जोगियो खुसी मनाएका होलान्। दुईवटा अध्यक्षको कम्तीमा पनि लेखाइमै सही र यो बैठकका लागि सही कार्यविभाजन स्पष्ट भएको हिसाबले उनीहरूले यसलाई सकारात्मक मानेका होलान्। तर चैतमा महाधिवेशन हुने संशयका बीचमा एमसीसी कुनै पनि हालतमा राष्ट्रघाती छ र यसलाई पारित गर्नु हुँदैन भनेर निरन्तर आवाज उठाउने नेता लीलामणी पोखरेल लगायतले एमसीसीलाई सामान्य संशोधनको भाषा प्रयोग गरेर पास गर्ने जो निर्णय स्थायी समितिले गरेको छ त्यसप्रति उहाँहरूको आपत्ति छ। मलाई लाग्छ उहाँहरूले त्यसलाई स्वीकार गर्नुहुने छैन। अनि नेकपा विवाद, यसको बैठान र अबको बाटो, यिनै विषयको सेरोफेरोमा कुराकानी गर्न लीलामणी पोखरेल यति बेला हामीसँग संवादमा हुनुहुन्छ। लीलामणीजी, स्वागत छ कार्यक्रममा। सुन्नु भएको छ? तपाईलाई स्वागत छ लीलामणीजी कार्यक्रममा। धन्यवाद। तपाईँ सुन्नु भएन? मैले एकदम राम्रोसँग सुनेको छु। तपाईँले पनि सुने पछाडि अब हामी संवादलाई अगाडि बढाउँ। हजुर, जस्तै यो नेकपाको स्थायी समितिको बैठक जुन एउटा निष्कर्षमा पुगेर टुङ्गियो, समस्या जसरी 2.5 महिना झन्डै जसरी बनाइया थियो, यो प्रति त तपाईँ सकारात्मकै हुनुहुन्छ नि? पार्टी एकता निश्चित भएर गयो होइन? ठिक हो, सकारात्मकै छु। तपाईँले जे अपेक्षा गर्नुभएको थियो त्यही हिसाबबाट नेताहरूले निष्कर्ष निकाले? अब अहिलेको परिस्थितिको उपज हो। तर यो विधिमा जानुभन्दा, विधानमा जानुभन्दा, पद्धतिमा जानुभन्दा अलि बढी अप्राकृतिक र अपरझट प्रकारको एकीकरण या समाधान देखिएको होइन? यसलाई अब प्रश्न चाहिँ त विधि पद्धति होइन अन्तर्गत नै पार्टी सञ्चालन गर्ने भन्ने हो। अन्तर्विरोध जसरी विकसित भयो त्यो विकसित भएको अन्तर्विरोधले एउटा स्थितिमा आजको परिस्थिति, आजको राष्ट्रिय अन्तर्राष्ट्रिय र मुलुकभित्रको कोरोना महामारी लगायतका बाढी प्रकोपका लगायतका जुन परिस्थिति पैदा भयो त्यसले केही नयाँ ढङ्गले एउटा कम्प्रोमाइज गर्नुपर्ने स्थितिमा पुगेको हो। पार्टीका निम्ति हामीले पार्टी एकीकरणका सबै कामहरू पनि पुरा नगरिसकेको स्थिति का कारणले पनि र 2 वर्षभित्र पार्टी एकता गरेको 2 वर्षभित्र महाधिवेशन गरेर नयाँ दिशा दिने भन्ने सोचेका थियौँ। त्यो पनि नभइसकेको स्थितिमा यी केही कुराहरूलाई अगाडि बढाउनका निम्ति यो आवश्यकता थियो भन्ने महसुस गराइयो। तपाईँको भनाइ यदि कोरोनाको यो समस्या नभइदिएको भए मुलुकको अहिलेको आवश्यकतामा ध्यान चाहिँ सरकार पनि चलाइरहेको पार्टी भएकाले ध्यान यो मुलुकको समस्याप्रति आकृष्ट गर्नुपर्ने अवस्था नभएको भए वार्कीपार हुन सक्थ्यो नेकपामा? अब सङ्घर्षहरू पार्टीभित्र के हुन्छन् भने चल्छन् होइन। अब एउटा प्रिन्सिपलै छ, एकता सङ्घर्ष, एकता अथवा रूपान्तरण सहितको नयाँ उचाइमा नयाँ एकता भन्ने गरिन्छ के। तर हामी यति बेला चाहिँ एकता पनि गर्यौँ, हिजो सङ्घर्षमा पनि थियौँ, फरक फरक मान्यतामा थियौँ। अहिले आवश्यकताले हामीलाई एकता गरायो। एकतामा हामी विभिन्न कल्चरबाट हुर्केर आएका कारणले गर्दाखेरि र सँगसँगै पार्टीको तात्कालीन परिस्थितिमा पार्टीभित्रका जीवन पद्धतिमा देखा परेका कतिपय कुराहरूले पनि एउटा अन्तरसङ्घर्षको रूपमा देखा पर्यो। त्यो अन्तरसङ्घर्ष अब परिस्थितिले गर्दाखेरि हामी अहिले निर्णायक स्थितिमा पुर्याउने भन्ने भन्दा यति बेला केही
आफूले उठाएका विचार प्रश्नहरूमा कम्प्रोमाइज गरेर जानुपर्ने आवश्यकता थियो। त्यही परिणामस्वरूप अहिलेको निकास निक्लियो। जस्तै यो स्थायी समितिको बैठक आरम्भ हुँदाका दिनमा या त्यो बिचमा असारको 16 गते पुग्दाखेरिमा जे विषयमा तपाईँहरूले निरन्तर रूपमा पार्टी अध्यक्ष या प्रधानमन्त्रीसँग विषयहरू राख्नु भएको थियो त्यो विषयहरू तपाईँहरूले छोड्नु भएको छैन। यसको अर्थ पूर्ण विराम होइन, अल्प विराम हो। अब छोड्नु भएको छैन भन्ने भन्दा पनि हामीले अहिलेको चाहिँ नि त्यो पार्टीको बैठकमा, स्थायी समितिको बैठकमा जो 15 बुँदे प्रस्ताव पारित भएको छ त्यसमध्येको एउटा बुँदामा त मेरो चाहिँ नि नोट अफ डिसेन्ट नै छ। 14वटा बुँदाहरूमा हामी अब यो वार्की पारको भन्ने प्रश्नहरू भन्दा यति बेलाको संक्रमणकालीन अवस्थामा पार्टीलाई एकताबद्ध गरेर आफ्ना धारणा र आफ्ना भावनाहरूलाई रिजर्भ राख्दै अहिलेको तात्कालिक निकासका सन्दर्भमा यो कुराहरूलाई अगाडि बढाइयो। तर यसलाई के अब अर्थ लाग्ने भयो या आलोचना हुने भयो या टिप्पणी गरिने भयो भने नेकपामा जति विचारको कुरा गरेर स्थायी समितिका सदस्यहरूले यत्रो समय कार्यकर्तासम्म या सञ्चार माध्यममा आउनुभयो या गुटका भेलाहरू गर्नुभयो या यति धेरै राष्ट्रिय बहसको विषय बनाउनु भयो, आखिर पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली मिले पछाडि अरू जम्मै कुरा त गौण रहेछ भन्ने सन्देश दिएन र? अब त्यसरी पनि बुझ्नु हुँदैन, किनभने पार्टी दुईजनाको मात्र होइन, दुईजना मुख्य नेताहरू उहाँहरू हुनुहुन्छ। पार्टीका मुख्य नेताहरू दुई धारबाट नेतृत्व गरेर आएर पार्टी एकीकरणमा लैजानका निम्ति उहाँहरूले विशेष भूमिका निर्वाह गर्नुभएको हो। प्रश्न के हो त भन्दाखेरि हामीले कुनै पनि विचारमा देखा पर्ने, कार्यप्रणालीमा देखा पर्ने, विधिको अभ्यासमा देखा पर्ने कुराहरूलाई मैले आफूले के भन्छु भने त्यो उसको दृष्टिकोण, विचार दृष्टिकोणसँग जोडिएको हुन्छ। त्यो विचार दृष्टिकोणले उसको कार्यप्रणालीलाई निर्देशित गर्छ, विधि विधानलाई पनि विचार दृष्टिकोणले नै निर्धारित गर्दछ। त्यसकारणले यस सन्दर्भमा उठेका अन्तर्विरोधहरू विचार दृष्टिकोणसँग नै जोडिएका थिए, तर कतिपय अवस्थामा प्राविधिक रूपले पनि ती कुराहरूलाई हल गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो कुरोको यति बेला हामीले त्यही एउटा निकासको चाहिँ नि अहिले पार्टीले दिएको हो। र हो कतिपय शक्तिहरूले बाहिरबाट यसको छिनोफानो नै होस्, यो टुटोस् फुटोस्, नेपाली वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन धाराशाही होस् भन्ने चाहेका पनि थिए होला। हाम्रो भित्रको एउटा कल्चर के हो भने बेसमारी सङ्घर्ष पनि गर्ने, एकता पनि गर्ने, होइन, बेसमारी अन्तर्विरोध गर्ने अनि त्यो अन्तर्विरोधको निकास पनि निकाल्ने। किनभने बाधे बाधे जायते तत्त्वबोध हुन्छ नि, अब त्यो वाद विवाद पनि हुने, तर वाद विवादका कुन बेला सैद्धान्तिक कुरोलाई एकदम उपल्लो स्तरमा पुर्याएर त्यसको निर्णायक स्थितिमा पुर्याउने भन्ने हुन्छ, कुन बेला चाहिँ नि परिस्थिति अनुकूल त्यसलाई कसरी चाहिँ नि एउटा सहज निकासको दिशामा लैजाने भन्ने हुन्छ। यति बेला त्यो सहज निकासको आवश्यकता थियो, त्यही आवश्यकताको अहिलेको स्थायी समितिको बैठकले त्यो निष्कर्ष निकालेको। अध्यक्ष पुष्पकमल दाहाललाई हिजो लेखिएको कार्यकारी भूमिकालाई अब व्यवहारमै उतार्ने अभ्यास सुरु बाहेक अरू विषयमा त परिवर्तन भएको त्यस्तो केही देखियो र? होइन, त्यसमा केही कुराहरू त अब हामी अब गरेपछि मात्रै परिणाममा आउने कुराहरू छन्। केही कुराहरू जस्तो सरकारको काम कारबाहीका सम्बन्धमा, होइन, त्यस पछाडि कोभिड-19 फरेन पोलिसी इन्डियासँगको चाहिँ नि विवादलाई समाधान गर्ने सम्बन्धमा देखि लिएर हाम्रा सङ्गठनात्मक विधि पद्धति, शान्ति प्रक्रियालाई पूर्णता दिने, सङ्गठनहरू पुरा गर्ने, सङ्गठनका संरचनाहरू सबै निर्माण गर्ने एउटा टाइम बााउन्ड गरेर चाहिँ नि त्यसलाई त्यो कार्यक्रममा चाहिँ हाल्ने भन्ने कुराहरू छ। केन्द्रीय कमिटीको बैठक बोलाउने, केन्द्रीय कमिटी त सम्पूर्ण कमिटीहरूको सबभन्दा माथिल्लो अङ्ग हो। केन्द्रीय कमिटी महाधिवेशनभन्दा अगाडिको स्थितिमा अब केन्द्रीय कमिटीले अर्को के म्यान्डेट दिन्छ, जस्तो कार्तिकको 15 गतेदेखि केन्द्रीय कमिटी बोलाउने भन्ने कुराहरू गरिएको छ है। त्यो केन्द्रीय कमिटीले के म्यान्डेट दिन्छ, त्यस पछाडि अरू थप कुराहरू अगाडि बढ्छ र सँगसँगै त्यहाँ जे कुराहरूको महसुस भएको छ, आत्मालोचना गर्ने कुराहरू भएको छ नि है, यो चाहिँ नि जसको जे जिम्मेवारी छ त्यो जिम्मेवारीको तहबाट आज यो अन्तर्विरोध सिर्जना र यसलाई नकारात्मक दिशामा
पुर्याउनको निम्ति जसले चाहिँ त्यो भूमिका गरेको छ त्यो कुराहरूको हातमा आलोचित भएर जाने त्यो केबाट देखिने हो त भन्दाखेरि उसको भोलिको व्यवहार र काम कारबाही र परिणामबाट देखिने कुराहरू हो। त्यस कारणले हामी के आशावादी छौँ त भन्दाखेरि त्यो एउटा परिणाम सकारात्मक ढङ्गले जान्छ भन्ने कुराहरूको आशावादी छ। तर लीलामणिजी, अब स्थायी समितिको बैठकमा तपाईँ हुनुहुन्थ्यो, तपाईँले त्यो कुरालाई अझ बढी स्पष्ट गरिदिन सक्नुहोला। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो बिचमा हाम्रो पार्टी फुटाउनका लागि, हाम्रो पार्टीभित्र विवाद बढाउनका लागि प्रतिक्रियावादीहरूले या अन्य विभिन्न शक्तिहरूले खेले, उनीहरूको खेलो फड्को सफल हुन सकेन र हामीले अन्ततः एकता कायम गरी छाड्यौँ जो भन्नुभयो भन्ने विषय बाहिर आछ। त्यसो भन्दाखेरिमा त हिजो उहाँलाई पदबाट हटाउन होस् या विधिमा आउनका लागि आग्रह गर्नेहरूप्रतिको आक्षेप थिएन त्यो? अब कतिपय कुराहरू सार्वजनिक रूपमा विवादमा नआउनु पर्ने कुराहरू आइसके पछाडि त्यसले एउटा नयाँ ढङ्गको विवाद सिर्जना गर्दछ। त्यो कुरा स्वाभाविक हो। जुन कुरा पार्टीको आन्तरिक जीवनमा नै बहस गरेर टुङ्ग्याउनु पर्ने हुन्थ्यो त्यो कुराहरू सार्वजनिक आएपछि त्यसको प्रतिवाद पनि सार्वजनिक हुन्छ। अर्को, बैठकहरू सार्वभौम हुन्छन्। त्यो सार्वभौम बैठकमा उपस्थित कसैले पनि आफ्नो विचार राख्न सक्दछ। त्यो विचार राखेको कुरा नै एजेन्डा बन्नै पर्छ र बनिहाल्छ भन्ने कुराहरू पनि छैन। त्यस कारणले विविध किसिमका विचारहरू आए नआएका होइनन् बैठकका दौरानमा, तर ती बैठकका दौरानमा आएका ती विविध विचारहरू कति तात्कालिक स्थितिमा निर्णायक अवस्थामा पुर्याउनु पर्ने थियो वा थिएन भन्ने कुराहरूको चाहिँ नि हामीले आकलन गरेका हौँ। त्यो आकलनले अहिले त्यस्ता प्रश्नहरू अहिले निर्णायक स्थितिमा जान सक्दैनन् भनेर अहिले त्यसको निष्कर्ष निकालिएको र त्यसैले अब पहिले एकीकरण हुँदाखेरिका स्थितिका केही समझदारीहरूलाई तत्काल कार्यान्वयन गर्ने होइन, दुईटा अध्यक्षको हामीले चाहिँ संगठनात्मक व्यवस्था गरेका छौँ। दुईटा अध्यक्षले एउटा राजकीय मामलामा जिम्मेवारी लिने, अर्को पार्टीको जिम्मेवारी लिने होइन। त्यो पार्टीको जिम्मेवारी लिने सन्दर्भमा राजकीय मामलामा जिम्मेवारी लिने सम्बन्धमा ठोस कुराहरूलाई चाहिँ नि इङ्गित गर्ने, एकले अर्काको सहकार्य गर्ने, सहयोगात्मक भावनाको विकास गर्ने, तर काम गर्ने बेलामा चाहिँ नि त्यसलाई नियन्त्रण अथवा अड्काउने, रोक्ने, काम नगर्ने भन्ने जस्ता समझदारीहरूको विकास भएको छ। त्यो कुराहरूलाई अब व्यावहारिक रूपमा नै त्यो चाहिँ नि हाम्रो परिणाम आउँछ भन्ने हामी आशावादी छौँ। तर अहिले विश्लेषण के गरियो भने तपाईँले पनि बैठकमा एउटा एजेन्डा, जुन एजेन्डामा तपाईँ निरन्तर लामो समयदेखि आफ्नो तर्फबाट पैरवी, तथ्य, तथ्याङ्क र तर्क दिँदै आउनु भएको छ, त्यहाँ म आउँछु। त्यो अगाडि खास गरी हिजो नेकपालाई 3वटा कित्ताका रूपमा जसरी विभाजन गरेर हेरिन्थ्यो, एउटा ओली समूह, अर्को प्रचण्ड समूह अर्थात् पूर्व माओवादी समूह र अर्को माधव नेपाल समूह। तथापि हामी एउटै दल भइसक्यौँ, पूर्व भन्ने नसम्झाउनुहोस् भन्ने पनि तपाईँको प्रश्न हुनसक्छ, आग्रह हुनसक्छ। तर माधव नेपाल पक्षलाई सम्पूर्ण रूपमा एउटा छेउमा पारेर उहाँले चाहिँ असहमतिको बुँदै 17वटा मुद्दा पेश गर्नुभएको छ। त्यो सबै हेर्दाखेरिमा चाहिँ एउटा पक्षलाई फेरि बाहिर राख्नु भनेको त असन्तुष्टिको आगो त बालिराख्नु हो नि, होइन? तपाईँले भन्नुभयो माधव कमरेडले 17वटा बुँदा विमतिको रूपमा राख्नु भएको छ भन्ने होइन। उहाँले विचार राख्ने दौरानमा मेरा सुझावहरू छन्, जुन कुराहरू अब हामीले हाम्रो कार्यप्रणालीमा रूपान्तरण हुन्छ कि हुँदैन भनेर हेर्नुपर्ने छ भन्ने छ। कसैलाई काखा र कसैलाई पाखा, कसैलाई बाहिर पार्ने कुराहरूको अहिलेको यसरी बुझिदिनु पर्यो। बरु डिसेन्ट ओपिनियन भिन्न मतकै रूपमा भन्ने हो भने मैले भने नि अहिले त्यो दस्तावेजमा अथवा त्यो पारित प्रतिवेदन पारित चाहिँ प्रस्तावमा भिन्न मतको रूपमा एउटा बुँदामा मैले राखेको हुँ, त्यो हो चाहिँ एमसीसी। म त्यसमा आउँछु लीलामणिजी, किनभने तपाईँलाई एमसीसीसँग सम्बन्धित अलि बढी समय दिन्छु म एमसीसीको विषयमा तपाईँलाई। होइन, मैले भन्न खोजेको कुरा के हो भने त्यहाँ कसैले अरूले भिन्न मत भनेर राखेको होइन। पार्टी कामका सन्दर्भमा देखा परेका, पार्टी विचारका सम्बन्धमा, पार्टी कार्यप्रणालीका सम्बन्धमा, विधि विधानको अभ्यासका सम्बन्धमा, अहिलेको समग्र परिस्थितिका सम्बन्धमा, आइडियोलोजीका सम्बन्धमा विभिन्न एङ्गलबाट विचारहरू आएका छन्। ती विचारहरू त पार्टीमा आएका विचारहरू पार्टीका पुँजी हुन् र तर त्यो विचार आइसके पछाडि पनि यति बेलाको आवश्यकता के हो त भन्दाखेरि यो प्रतिवेदन, यो चाहिँ नि निष्कर्ष हो भनेर जुन प्रस्ताव आएको थियो, त्यो प्रस्तावमा आवश्यक सुधार, सुझाव र परिमार्जन
गर्ने गरिकन त्यो चिज पारित भएको छ। भने पछाडि माधव नेपालले प्रस्तुत गर्नुभएको 17वटा मुद्दा चाहिँ उहाँले बैठकमा अर्थात् सबै नेताहरूले त्यो अध्यक्षज्यूहरूको प्रतिवेदन पढ्न पाउने अवस्था रहेन, त्यसकारणले लिखित रूपमा तपाईँहरूका विचारहरू ल्याउनुहोस् भनिएको थियो। त्यो सन्दर्भमा उहाँले बुझाउनु भयो। त्योभन्दा फरक रूपमा माधव नेपाल पक्ष असन्तुष्ट छ नेकपाको अहिलेको निर्णयमा भनेर बुझ्न जरुरी रहेन? त्यस्तो छैन। अहिले त्यो ढङ्गको होइन। कुनै पक्ष विपक्ष भन्ने भन्दा पनि त्यहाँ उठेका विचारहरूको सम्बन्धमा को कति व्यक्तिगत रूपमा को कति विचार समूहको रूपमा। म एउटा कुरा के भन्छु भने पार्टीभित्र स्थायी प्रकृतिका गुट बनाउनु त्यो निषेध हो, तर पार्टीभित्र विचारहरू मिल्नेहरूको बीचको सहकार्य बेला बखतमा हुने गर्दछ। स्थायी प्रकृतिको गुट बन्दैन है। त्यसकारणले पार्टी गुट र पार्टी विचार समूहहरू भनेको त्यो फरक कुरा हो। विचार समूह भनेको कुनै एउटा विषयवस्तुमा एउटासँग मिल्न सक्दछ र त्योसँग संवाद हुन सक्छ, त्योसँग सहकार्य हुन सक्दछ भने गुट भनेको के हो भने गुटले दण्डहीनतालाई प्राथमिकता दिन्छ, अराजकता पैदा गरिदिन्छ। त्यसकारणले त्यसलाई निषेध गरेर विचार समूह त यो स्वाभाविक रूपले हुन सक्दछ भने एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि देखा परेको मान्यता हो। तर नेकपा भित्र चाहिँ तपाईँले भनेको विचार समूह भन्दा अराजकता भन्ने शब्द प्रयोग गर्नु भएको छ, त्योतिर म जान्न। तर नेकपाभित्र गुट छ, नेकपाभित्र गुट छ। पार्टी अराजक भएकै थियो, पार्टीभित्र अराजकता भएकै थियो, अकर्मण्यता भएकै थियो, जसका कारणले पार्टीले कति लिनुपर्ने कुराहरूको कति लिन सकेको थिएन, त्यो कुराहरूको रियलाइजेसन भएको छ। जस्तै अहिलेको नेकपाको 1 करोडको सूत्रधार या यो सहमतिको जुन दस्तावेज बनेर 15 मुद्दामा आयो, यो सबैको प्रस्थान बिन्दुको ठाउँमा उद्गम बिन्दुको ठाउँमा चाहिँ उपाध्यक्ष वामदेव गौतमकै प्रस्ताव हो भनेर बुझ्न मिल्छ? नीतिगत रूपमा त्यो मिल्दैन। त्यो त सबैका प्रयत्नहरू छन्। त्यो कसै व्यक्तिको खास भूमिकाहरू भन्ने भन्दा खास भूमिकामा चाहिँ नि अलिक कमी बेसी आदि क्षेत्रहरू हुन सक्दछन् होइन। कसैले दबाब दिएर हुन सक्छ, कसैले दुईटाको कम्प्रोमाइजको विषयवस्तु निकालेर हुन सक्छ, कसैले चाहिँ नि यो कुराहरू आजको औचित्यता आवश्यकता चाहिँ नि पार्टी एकता नै हो भनेर कार्यकर्ताको पङ्क्तिबाट पनि डेलिगेसन दिएरबाट पनि आउन सक्दछ। कसैले नेताहरूको बिचमा इगोलाई अन्त्य गर्नका निम्ति गर्ने प्रयत्नहरू पनि हुन सक्छ। त्यसकारणले एउटा कुनै खास व्यक्तिको भूमिका भन्ने भन्दा पनि यो सबैको प्रयत्नको परिणाम होइन। कतिपयले के भने वामदेव गौतमले 6 बुँदे प्रस्ताव जो पेश गर्नुभयो त्यो प्रस्तावकै जगमा उभिएर 6 सदस्यीय कार्यदल बन्यो, त्यही कार्यदलले दिएको प्रतिवेदनलाई आधार बनाएर यो सबै गरियो। त्यसलाई हामीले त्यसरी परिभाषित नगरौँ। तर कार्यदल चाहिँ रेडिमेड रूपमा बनाएर पहिले सहमति बनाएर कार्यदल भन्ने एउटा चाहिँ सिर्जना गरेर त्यसलाई पनि एउटा दुईटा अध्यक्षले होइन तपाईँले यान्त्रिक ढङ्गले लिनु हो, त्यो कुराहरू पनि होइन। कार्यदलले आफ्नो खालको कार्यदल बनाउनु हो, नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हो, हामी झगडा गर्ने होइन, हामी द्वन्द्व गर्ने होइन, यसले पार्टीले नोक्सान पुग्यो। यो सार्वजनिकरण जसरी भयो त्यसले गर्दाखेरि पार्टीको कार्यकर्ताको पङ्क्तिमा समर्थक शुभचिन्तक पङ्क्तिमा निराशा पैदा हुन थाल्यो। त्यस कारणले अब हामीले रियलाइज गरेर यसलाई निकास दिनका निम्ति एउटा चाहिँ नि एउटा सूत्र तयार पारौँ भनेर कार्यदल बनाउनु भयो। कार्यदल सचिवालयले म्यान्डेट गर्यो, त्यसलाई चाहिँ नि गर्यो, स्वीकृति गरेपछि कार्यदलले काम गर्यो। आफ्नो कामको चाहिँ उसले एउटा रिपोर्ट के अरे भदौ 6 गतेको दिन उसले रिपोर्ट दियो। अब त्यो रिपोर्टका बेस पनि हुन सक्छन्, त्यही रिपोर्टका कतिपय अंशहरू यो प्रस्तावमा थिएनन् भन्ने कुरा अलग हो, तर रिपोर्ट आफ्नो ठाउँमा आफै सभरेन छ। तर अहिले प्रस्तुत भएको प्रस्ताव चाहिँ नि फेरि विभिन्न बेसहरू विभिन्न आधारहरू लिन सक्ने हुन सक्दछ। कसैले भर्बल मौखिक सुझावहरूको आधार होला, कसैले लिखित बुदाहरू दिएर त्यसको आधार होला, कसैले प्रतिवेदनलाई दिएर आधार होला। विभिन्न पक्षबाट आएका चाहिँ नि आधारहरूलाई लिएर चाहिँ नि त्यो चाहिँ नि प्रस्ताव पेश गरेर त्यो प्रस्ताव चाहिँ नि अहिलेको तात्कालिक आवश्यकताको लागि अहिले हामीले यति गर्नु पर्दछ भनेर मिनिमम एग्रिमेन्टको रूपमा त्यो कुरा आयो। तर तपाईँहरूकोमा एउटा विश्वास गर्न नसकिएको पाटो चाहिँ लीलामणि पोखरेलज्यू के हो भने हामी अब आफ्ना भागमा परेका कमजोरीहरू स्वीकार गर्दै कम्युनिस्टहरूको शब्दमा आत्मआलोचना गर्दै सुधारिएर जान्छौँ, अब विधि र विधानमा पद्धतिमा चल्छौँ भन्नुहुन्छ। अध्यक्ष केपी शर्मा ओलीकै कुरा गर्ने भने तपाईँले वैशाख 20 गतेसम्म सम्झँदा त्यो धेरै पटक भएको छ। अब भदौ 26 आयो, तर अब पत्याएर जाने आधार छ? विश्वास गर्नुको अर्को विकल्प पनि छैन होला, होइन? छ न त? बेनिफिट अफ डाउट यही एक शब्दले हामीले अब परीक्षण धेरै पटक गर्नुपर्ने रहेछ। मान्छेमा
हामी हर कोही मान्छे हामी के भन्छौँ भन्दाखेरि मान्छे जाँच्ने एकपटक सुन जाँच्ने 100 पटक भन्छ नि। तर हामी मान्छे एकपटक मात्रै जाँचिएर हुँदैन रहेछ क्या, के अरे जाँचिएर हुँदो रहेछ। समय परिस्थिति आएको परिवर्तन अन्तर्विरोधहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरूले गर्दाखेरि हामीलाई धेरै पटक जाँच्नु पर्ने रहेछ। हामीले धेरै पटक परीक्षा दिइरहेका छौँ। त्यो हामी परीक्षामा कहिले काहीँ फेल भइरहेका छौँ, कहिले जस्ट पास मार्क छ। अहिले पनि डिस्टिङसन हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी डिस्टिङसन पाउने कोसिसमा गर्ने हो। त्यो डिस्टिङसनको निम्ति हाम्रो पार्टीको नीति छ, पार्टीको विधान छ, पार्टीको प्रतिवेदन छ, हाम्रो निर्वाचनको घोषणा पत्र छ, सरकार सदन जनताप्रतिको उत्तरदायित्वका यी कुराहरू हाम्रा अगाडि त्यो डिस्टिङसन ल्याउनका निम्ति हाम्रा सब्जेक्ट म्याटरहरू छन्। त्यो सब्जेक्ट म्याटरमा कति खरो उत्रिन्छौँ भन्ने कुराहरूको हामीले पटक पटक परीक्षा दिएर हामीले त्यसको चाहिँ नि पास गर्नुपर्छ। तपाईँले एउटा बडो चर्चित शब्द बेनिफिट अफ डाउट जो प्रयोग गर्नुभएको छ, स्वयं बैठकभित्रै पार्टीको स्थायी समिति सदस्य घनश्याम भुसालले सबै प्रकारका रोगमा आमाले टाउकामा लगाइदिने तेल जो सम्झिनु भएको छ, यसले अनि केही वाम विश्लेषकहरूले पनि यो तत्कालका लागि त एकीकरण देखियो, मिलाप देखियो, यो असाध्यै अस्थायी हो, राम कार्कीले 1 महिनाभित्र फेरि विवाद चाहिँ सृजना हुन्छ भन्नुभएको छ पार्टीकै नेताले। यो जम्मै कुराले चाहिँ विश्वास गर्ने आधार बनाएको छ। अब यसो गरौँ न राजनजी, अब यसलाई खतल खातल गर्ने भन्दा तपाईँहरूले पनि के गर्नुहोस् भने वाच गर्नुहोस् के मिडियाले पनि राम्रोसँग वाच गर्नुहोस्। तपाईँहरूले हाम्रा दस्तावेज त बाहिर आइसकेका छन् हैन? त्यो दस्तावेजको बुदा बुदा केलाएर के भन्नुहुन्छ त्यसमा शीर्षक छन्, उपशीर्षकहरू छन् है। त्यसमा बुदा बुदा केलाएर हेर्नुहोस्, यो के गर्यो भनेर पट्टाइदिनुहोस्, यो के गर्यो भनेर पट्टाइदिनुहोस्। त्यो हाम्रा निम्ति सबभन्दा उपयुक्त होला। अब अहिले तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भनेर संशय मात्रै पैदा गरिदिएर हुँदैन। ठिक छ, ल चैतमा महाधिवेशन गर्ने अवस्था छ त? चैतमा महाधिवेशन गर्ने कार्यक्रम कार्यपालिका अगाडि बढाउने, कार्ययोजनाहरू अगाडि बढाउने अहिलेको पारित दस्तावेजको चाहिँ कार्यक्रम हो। तपाईँलाई व्यक्तिगत रूपमा सोधेको, यो आजको परिस्थितिमा जस्तै त मैले भने त्यो कार्यक्रम हो, त्यो कार्यक्रमको निम्ति लक्ष्य त बनाउनु पर्छ। त्यो लक्ष्य प्राप्त गर्ने अवरोधहरू धेरै हुन सक्छन् है, अवरोधहरू धेरै हुन सक्छन्। त्यो कुराहरू मैले मानेको छु। तपाईँले इङ्गित गर्न खोज्नु भएको कुराहरू पनि मैले बुझेको छु। त्यो हिजो 2 वर्षमा पार्टी एकीकरणका कामहरू सकेर महाधिवेशन गर्ने भन्नुभयो। त्यो जेठ 3 गते पछाडि हटेर धेरै पर पुगिसक्यो, पार्टी एकीकरणका धेरै काम बाँकी छन्, फेरि महाधिवेशन भन्नुभएको छ, त्यो पनि सरेर जाला भनेर मात्रै मैले पनि संशय। तपाईँको आशय पनि मैले बुझेको छु, मेरो आशय पनि तपाईँले बुझ्नु भएको छ। ठिक छ, त्यसो भए म एकैछिन तपाईँलाई रोक्छु संवादमा। खास गरी लीलामणि पोखरेलले एमसिसीका विषयमा पार्टीमा जे निर्णय पछिल्लो पटक भएको छ त्यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ, किनभने एमसिसी अहिलेकै हालतमा या सामान्य संशोधनबाट पारित गर्नु हुँदैन भन्ने नेता लीलामणि पोखरेलको प्रश्न अडान थियो। कतिपय सञ्चार माध्यमहरूमा डाक्टर भीम रावलले पनि एमसिसीलाई समर्थन गर्नुभयो भन्ने विषय आइसके पछाडि उहाँले सामाजिक सञ्जालहरू मार्फत म एमसिसीको विषयमा मेरा बारेमा जे अफवाह फैलाइयो म त्यो अवस्थामा होइन उहाँले भन्नुभएको छ। तथापि अब एमसिसीका विषयमा नेता लीलामणि पोखरेल कसरी अगाडि बढ्नुहुनेछ? संवादमा एकैछिन विश्रामपछि यो कुराकानी जोड्छौँ। पुनः स्वागत छ। संवादमा छौँ हामी। लीलामणि पोखरेल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिका सदस्य। आज संवादमा हामीसँग हुनुहुन्छ नेकपाको झन्डै 79 दिनसम्म अनिश्चित हुँदै बसेको स्थायी समितिको बैठक अन्ततः भदौ 26 गते एकै दिनमा 15 बुँदे अध्यक्ष द्वयको प्रस्ताव पारित गरेर बैठक सम्पन्न भएको छ। कार्तिकमा केन्द्रीय समितिको बैठक र आउँदो चैत्रमा राष्ट्रिय एकताको महाधिवेशन गर्ने भनेर नेकपाले निर्णय गरेको छ। तर नेकपाका यस्ता धेरै निर्णय विगतमा छन् जुन निर्णय कार्यान्वयन भएका छैनन्। त्यस कारणले पनि संशय उत्पन्न भएको छ। नेता लीलामणि पोखरेल भन्नुहुन्छ अब संशयको बाटो नजाऊ, तिमीहरूले यी निर्णयहरू किन कार्यान्वयन गरेनौ भनेर सावधानी र सचेतना अनि चेतावनीको काम चाहिँ सञ्चार माध्यमले गरोस्। ठिक, उहाँ आफैले विगत लामो समयदेखि एमसिसीका सन्दर्भमा लिएको अडान र अहिले पार्टी बैठकले गरेको निर्णय, उहाँको नोट अफ डिसेन्ट र भावी योजना। अब त्यतातर्फ जोडिन्छौँ। लीलामणिजी हजुर, अब चाहिँ तपाईँको नोट अफ डिसेन्टमा जाउँ न त। तपाईँले नोट अफ डिसेन्ट लेख्ने परिस्थिति किन आयो? ल, बहुत महत्त्वपूर्ण कुरा हो यो। म तपाईँलाई एमसिसीको
यो अहिलेको हाम्रो एग्रिमेन्टको सुरुवातको कुरोहरू, हाम्रो प्रोजेक्टको कुरोहरूको बारेमा एउटा प्रारम्भ सुरु गरेपछि म यस बारेमा भन्छु। हाम्रो भन्छ नि अहिलेको सम्झौताको हामी आफैले सेलेक्सन गरेको, अहिले सम्झौताको कन्टेन्ट जुन छ नि, त्यो प्रोजेक्टको कन्टेन्ट हामी आफैले सेलेक्सन गरेको हो। त्यसमा हामी इन्डिपेन्डेन्टली सेलेक्सन गरेका हौँ। त्यो हाम्रो आवश्यकताले हाम्रै आत्मनिर्णय हो भनेर भन्छ। तपाईँले हेर्नुभयो होला, अनुसन्धान गर्नु, नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट 2014 एउटा रिपोर्ट प्रकाशित भएको छ। त्यो रिपोर्ट ठुलो भोल्युम छ हैन। त्यो रिपोर्ट बनाउनका निम्ति कम्तीमा 3 वर्ष लागेको छ। अब त्यो रिपोर्ट बनाउनका निम्ति लिड एजेन्सीका रूपमा एमसीसी बसेको छ। लिड एजेन्सीको रूपमा एमसीसी का व्यक्तिहरू पनि मसँग छन्। ब्रेडली कनिङम, उनी चाहिँ लिड इकोनोमिक्स एन्ड टिम लिडर अफ एमसीसी। ओके है। त्यस्तै गरिकन जेरेमी स्ट्रिटफिल्ड भन्ने छन्, उनी लिड इकोनोमिस्ट एमसीसी। रम औलाख भन्ने छन्, उनी पनि के हो त भन्दाखेरि सिनियर इकोनोमिस्ट युएसए नेपालको यहाँको प्रतिनिधि। सिसिली डेभिड भन्ने छन्, इकोनोमिस्ट युएसए वासिङटन। अनि जेसिन्टो फाबियासो भन्ने छन्, उनी पनि इकोनोमिस्ट युएसए वासिङटन। फ्रिजा बेस विलिक भन्ने छन्, उनी इकोनोमिस्ट एमसीसी। टिम ब्रेट वर्थ भन्ने छन्, उनी इकोनोमिक एमसीसी। अनि पाउल केसर भन्ने छन्, उनी थ्रेसहोल्ड प्रोग्राम लिड एमसीसी। ल विचार गर्नुहोस्, यो रिपोर्ट 2014 मा उनीहरूको लिड एजेन्सीको रूपमा एमसीसी बसेर यहाँको प्रोजेक्ट सेलेक्सन भएको छ भने हामी कसरी स्वतन्त्रतापूर्वक हामी आफैले हाम्रो आवश्यकताले बनाएका हौँ भनेर भन्छौँ। किनभने त्यहाँ त हाम्रो कोही पनि प्रतिनिधि छैन। त्यहाँ कोही पनि प्रतिनिधि एकजना चाहिँ नि, त्यो कमिटी अर्को कमिटी छ। त्यो कमिटी नेपालको तर्फको अलग्गै कमिटी छ, त्यो कमिटीमा छन्। उनीहरू लिड एजेन्सी कमिटीहरू अलग छ है। भने त्यो लिड एजेन्सी जसले फाइनेन्सिङ गरिरहेको हुन्छ, उसले त्यो प्रोजेक्ट निर्माणमा प्रभावित पारेको छैन आजसम्म नेपालका आयोजनाहरूमा है। हामीले यो बेसमा हेर्नु पर्यो। अर्को म धेरै लामो उसमा जान्न। अर्को नेपाल, यो मैले एमसीसीलाई मैले के भन्ने गरेको छु भने नयाँ इस्ट इन्डिया कम्पनी भन्ने गरेको छु। अहिले नयाँ इस्ट इन्डिया कम्पनी, त्यो मैले नयाँ इस्ट इन्डिया कम्पनी किन भने भन्दाखेरि एनसीसी आइपीएस को मातहतमा छ। एनसीसी को एग्रिमेन्टमा त्यो कुरा देखिँदैन। मलाई पनि थाहा छ कहाँ लेख्या छ आइपीएस को मार्फत भन्ने हेरेर तर्क गर्नुहुन्छ। तर त्यो एनसीसी कसको संस्था हो त भन्दाखेरि अमेरिकी सरकारले आफ्नै सरकारकै मात्रै लगानीमा निर्माण भएको गैर सरकारी जस्तो देखिने तर सरकारकै निकाय हो, जसले अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोग प्रदान गर्ने गरेको छ र 2004 मा यो औपचारिक संस्थाको रूपमा निर्माण भएको हो। अब उनीहरू के भनिरहेका छन्, उनीहरूका दस्तावेजमा स्ट्रेटेजिक रिपोर्ट त्यो पेन्टागनले निकालेको रिपोर्ट छ, 2019 मा निकालेको रिपोर्टमा प्रष्ट शब्दमा के भनिएको छ भने एमसीसी इन्डो पेसिफिकको अभिन्न अङ्ग हो। यसको मातहतमा बसेर हामीले अमेरिका सुरक्षा रणनीतिलाई आधारित गरेर यसमा सहयोगहरू आदान दिने गर्दछौँ भनेर उल्लेख गरेको छ। अब भन्नुहोस् आइपीएस के हो भन्दाखेरि आइपीएस 2017 मा निर्माण भएको, एमसीसी 2004 मा आएको हो। अब एउटा तर्क गर्छन् 2017 मा आएको को मातहतमा 2004 कसरी रहन्छ। ती मैले त्यो भन्नेहरूलाई मैले के विनम्र अनुरोध गर्दछु भने ग्लोबल कन्ट्राडिक्सनको हिस्ट्री हेर्नुहोस् एकचोटि। 1960 मा एसिया पेसिफिक भन्ने बनेको थियो। 1960 मा जब विश्व 2 ध्रुवमा कि एउटा सोशलिस्ट एउटा चाहिँ ध्रुव, एउटा क्यापिटलिस्ट ध्रुव, अर्को के भने थर्ड वर्ल्ड कन्ट्री भनेको संसारका अविकसित मुलुकहरू थिए, जसलाई प्रभाव पार्नका निम्ति दुईटै ध्रुव सक्रिय थियो।
त्यति बेला सन् 1960मा अमेरिकाको इनिसिएसनमा एसिया पेसिफिक भनेर बनेको थियो। जापान, अस्ट्रेलिया र अमेरिकाले सहमति गरेर त्यो बनाएका थिए है। अब अहिले त्यसैको डेभलपमेन्ट 1967मा जब चीनमा रेभोल्युसन सम्पन्न भएर 1949मा रेभोल्युसन सम्पन्न भएर समाजवादको विकास हुन थाल्यो र अमेरिका र रुसको बीचको शीत युद्धको स्थिति थियो। त्यति बेला एसियामा चीनको क्रान्तिको प्रभाव बढिसके पछाडि त्यसलाई रोक्नका निम्ति आसियान भनेर 1967मा बनाएको छ अमेरिकाको इनिसिएसनमा पहल कदमीमा। भने यो आइपिएस निर्माण पनि के हो भने भारत, अस्ट्रेलिया, जापान र अमेरिकाको चारवटाको पहल कदमीमा यो आइपिएस पनि बनेको। त्यो आइपिएस को उद्देश्य के त भन्दाखेरि सैन्य वा गैर सैन्य दुवै गतिविधि गर्ने हो क्या। उसको उद्देश्य नै के छ भने आइपिएस को मेजर उद्देश्य नै कम्ब्याटेन्ट एगेन्स्ट टेररिज्म भन्ने छ मेन उद्देश्य। आवरणमा आतंकवाद खत्म गर्ने हो बस। त्यसकारणले त्यो भित्र सैनिक हात हतियार लेथल कोअपरेसन भन्छ के हात हतियार आदि ट्रेनिङ सबै चिजहरू छ र त्यो प्रयत्न नेपालको सेनामा पनि प्रयत्न भएको छ। बारम्बार नेपालका सेनाका अधिकारीहरूसँग आइपिएस का प्रतिनिधिहरू आएर कुराकानी गर्ने गरेका छन् र नेपाललाई 2019मा आइपिएस को मेम्बर पनि बनाइयो। नेपाल आइपिएस को मेम्बर बनेको छैन भनेर जो हामी ढाँटको कुरा गरिरहेका छौँ त्यो गलत छ। एकदम त्यही रिपोर्टमै छ त नेपाल आइपिएसमा सामेल भएको। 2019मा सामेल भएको श्रीलङ्का र नेपाललाई त्यसमा सामेल गरिएको भनेर आइपिएस को रिपोर्टमै छ त। इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ नि पेन्टागनले निकालेको रिपोर्टमै छ। भने यो स्थितिमा मैले अरु अन्तर्वस्तुका प्रश्नहरू त्यो त धेरै उठि पनि सकेको छ। तपाईले केही नयाँ इन्फर्मेसन मैले त्यता गइनँ म त्यसकारणले त्यता नगएको। त्यसकारणले यो ग्लोबल कन्ट्राडिक्सन भित्र नेपाल जस्तो भूपरिवेष्टित देश, उत्तरतिरको चीन, दक्षिणतिरको भारत ठुला कन्ट्री, जनसङ्ख्या पनि ठुलो, दुईटाको पोलिटिकल पनि फरक। त्यो स्थितिमा नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा हेरिएको छ। अब तपाईलाई म हिस्ट्रीमा अलिकति फ्ल्यासब्याक गराउन चाहन्छु। 2028 साल ताका 1971 ताका चीनबाट दलाई लामाहरू त्यहाँबाट निस्किए। दलाई लामा निस्केर भारतमा गएर उनी राजनीतिक शरण लिए। त्यो नेपाल एउटा ट्रान्जिट पोइन्ट बनेको थियो। त्यहाँबाट तिब्बतबाट आउने दलाई लामाका अनुयायीहरू नेपालमा आएर शरणार्थीको रूपमा पनि बसिरहे। 2031 सालमा नेपालको उत्तरी सीमाका जिल्लाहरूमा खम्पा विद्रोह भएको यहाँलाई जानकारी छ। खम्पाहरूको विद्रोह गरेको यही नेपालमा लुटपाट रेप आदि पनि गरिरहेका थिए। चीन विरुद्धमा हतियारबन्द लडाई लड्ने भनेर उनीहरूले त्यो विद्रोहको सुरुवात गरेका थिए दलाई लामाका अनुयायीहरूले। चीनले त्यो देखिसकेपछि नेपाल सरकारलाई त्यसलाई डिसआर्म गर्नु पर्यो भनेर चीनले भन्यो, अलि इग्नोर गर्यो। त्यसपछि चीनीहरूले के भनेका छन् भन्दाखेरि हामी नेपालमा प्रवेश गरेर उनीहरूलाई डिसआर्म गरेर हामी फर्किन्छौँ भनिसकेपछि मलाई लाग्छ त्यति बेला सच्ची शमशेर जबरा सिएनसी हुनुहुन्थ्यो क्या र उहाँ। अनि त्यो के गर्ने भने होइन हामी नै गएर डिसआर्म गर्छौँ भनेर त्यस क्षेत्रमा अपरेसन, सैन्य अपरेसन सुरु भयो र त्यहाँलाई तिनीहरूलाई कतिपय मारिए, कतिपय पक्रिए, कतिपय भागेर इन्डिया गए र तिनको लिडर वाङदी लामा दार्चुलामा गएर मारिएका थिए। र 31 सालमा तपाईँलाई याद होला, 31 सालमा लगभग फागुनतिर होला टुडी खेलमा उनीहरूबाट सिज गरिएका हतियारहरूको प्रदर्शन गरिएको थियो जसमा इटालियन र अमेरिकन ब्रान्डका चाहिँ हतियारहरू थिए। मैले यो किन भन्न खोजेको भन्दाखेरि तपाईँ रिसर्चर हो, तपाईँ पत्रकार, तपाईँले एउटा किताब खोज्नुहोस् है, समथिङ नाउस भन्नेको किताब, शीत युद्धका टुहुराहरू भन्ने खोज्नुहोस्। जति बेला ती नाउसले सिआइए को प्रतिनिधिको रूपमा यो क्षेत्रमा काम गरेका छन्, उनले तात्कालीन राजा वीरेन्द्रलाई मुस्ताङ जिल्ला जसले विद्रोहको केन्द्र बनाएका थिए, त्यही के अरे खम्पा विद्रोहको केन्द्र बनाएका थिए, ट्रेनिङ सेन्टर छन्, अहिले पनि अवशेषहरू छन्। उनले त्यसलाई नेपाललाई स्वशासित त्यसलाई एउटा चाहिँ अटोनोमी बनाइदिनु पर्यो जिल्लालाई भनेर माग गर्दा त्यति बेला राजाले इन्कार गरेका र त्यहाँ हामी आफ्नो बेस बनाउँछौँ भनेर माग गर्दाखेरि नदिएपछि उनी फर्केर गए
र अपरेसन गरिसके पछाडि उनीहरू मारिकाट्ने। अब यो मैले पृष्ठभूमि किन भने भन्दाखेरि नेपाललाई सामरिक महत्त्वको केन्द्र बनाएर एन्टी चाइना गतिविधि गर्नका निम्ति थलो बनाउने कोसिस गरिएको छ। त्यो हिजो पनि गरिएको थियो, आज पनि गरिँदैछ, आज पनि भोलिका लागि पनि आज योजना पनि छ, बनाइएको छ। भोलिका लागि पनि यो छ। अब अर्को जियोग्राफिकल पोजिसन, हाम्रो नीति र हाम्रो जियोग्राफिकल पोजिसन, हाम्रो नीति हाम्रो भूभागलाई कुनै पनि मुलुकका विरुद्ध प्रयोग गर्न दिँदैनौँ भन्ने हाम्रो नीति छ नि त। हाम्रो फरेन पोलिसी के हो भने नन एलाइन फरेन पोलिसी। अब हाम्रा भूभाग प्रयोग गर्न नदिने भनेको हाम्रा छिमेकीहरू अमेरिका, हाम्रो छिमेकी अमेरिका त होइन, धेरै टाढा हाम्रो मित्र राष्ट्र हो। 8,000 माइल टाढा छ अमेरिका। हाम्रा छिमेकी द सिमाना जोडिएका चीन र भारत, उनीहरूले भारत र चीन है, चीन र भारत, उनीहरूले सिमानामा आफ्नो सुरक्षाको सरकार जनाउने कुरा ठिक छ, तर अमेरिकाले आफ्नो सुरक्षा हामीसँग सुरक्षाको सरकार जनाउने कुरा त ठिक छैन। त्यो हामी त कुनै पनि कन्सर्नमा छैन, हाम्रो मित्र राष्ट्र हो, विकसित छ, सहायता गर्छ त्यो कुराहरू, तर त्यस्ता विकासका सहायताहरू हामीलाई बिना शर्त हुनुपर्छ भन्ने स्वार्थ सहितको चाहिएन, हाम्रो सार्वभौम सत्तालाई बिना खलल गर्ने प्रकारको बिना शर्त हो, त्यही हो। अब यो स्थितिमा के देखियो भन्दाखेरि हामीले देखिरहन्छौँ, बोर्डको पोलिटिक्स हेरिरहेका छौँ नि। चीनलाई घेरा हालेका मुलुकहरू हुन्, एउटा रसिया, अफगानिस्तान, पाकिस्तान, इन्डिया, तपाईँको बर्मा, थाइल्यान्ड, लाओस, भियतनाम। अब यहाँ के देखिन्छ भने चीन विरोधी खेलाएर रुस त डिफल्ट भयो। एउटा सोभियत युनियन छ नि 18वटा टुक्रामा बाँडियो। समाजवादको प्रतिबिम्ब थियो, सिम्बल थियो। अब त्यसपछि चीनलाई विभाजन गर्नका निम्ति पश्चिमतिरबाट अफगानिस्तानबाट प्रयोग गर्नु उइगुरहरूलाई उठाइयो। अब अहिले त्यो नियन्त्रण भयो। त्यसपछि पाकिस्तान प्रयोग गर्न खोजियो, पाकिस्तान र चीनको बिचको राम्रो सम्बन्ध, इन्डिया र चीनको बिचको आफैमा अन्तर्विरोध छ। त्यसपछि बर्मामा जाउँ, बर्मामा चीनको बर्माको जुन्ता सेना जुन छ नि, त्यो र चीनको बिचको राम्रो सम्बन्ध छ, द्विपक्षीय राम्रो सम्बन्ध छ। त्यहाँ हामीले देख्यौँ आङ सान सुकीलाई कसले उचालेको थियो त भन्दाखेरि डेमोक्रेसीको नाममा पश्चिमाहरूले उचालेको हामीलाई थाहा छँदैछ नि। त्यसपछि थाइल्यान्डमा रेड टी सर्ट मुभमेन्ट अहिले पनि चलिरहेको छ, एउटा मुभमेन्ट। त्यहाँको थाइल्यान्डको सेना र चिनियाहरूको बिचको राम्रो सम्बन्ध, राजा र चिनियाहरूको बिचको राम्रो सम्बन्ध छ। त्यसपछि आयो लाओसमा जानुहोस्, लाओसमा त चिनिया इन्भेस्टमेन्ट नै धेरै ठुलो मात्रामा छ। अब गयो भियतनामको स्वतन्त्रताको निम्ति चीनको माओले आफ्नै छोराको मृत्यु भएको छ स्वतन्त्रताको निम्ति। त्यस कारणले यी सबैतिरबाट चीन विरोधी घेरा हाल्न खोजिरहेको अवस्थामा विफल भइसकेपछि अब कमजोर कडी को भने नेपाल। बस त्यो कमजोर कडी पक्रनका निम्ति ईस्ट इन्डिया कम्पनीको रूपमा प्रवेश गर्न खोजेको मेरो निष्कर्ष। तपाईको भनाइ चाहिँ एमसीसी अहिले जो आएको छ, एमसीए नेपालको रूपमा हामीले कार्यालय बनाएर जे जति कुराहरू गरिरहेका छौँ, यो चाहिँ यही रणनीतिको अंश हो जुन नेकपाको सरकारले र नेकपाले बुझेन। अब यो मलाई आरोप लगाउँदैन, मेरो विश्लेषण हो। त्यो तपाईले गर्ने हैन, पार्टीले जस्तै पार्टीले स्थायी समितिमा जुन बुँदामा तपाईले फरक मत लेख्नुभयो नि, नोट अफ डिसेन्ट लेख्नुभयो नि, त्यो बुँदा भनेको जस्ताको तस्तै पारित गर्ने त उहाँले लेख्नु भएको छैन हैन। हो, त्यसकै प्रयोजन छैन भने मैले संशोधन दुईटा कारणले। एकातिर यो जुन उद्देश्यले आएको हो त्यो उद्देश्यलाई परिवर्तन गर्नको निम्ति के अमेरिका तयार हुन्छ? स्वयं अमेरिकी अधिकारीहरू के भनिरहेका छन् भने मूल सम्झौतामा त संशोधन हुँदैन है भन्दै। जब मूल संशोधन जसले नेपालको संविधानलाई नै सुपरिचित गर्छ, मूल कानुन नेपालको सम्झौताको हदमा बाजेको हदमा नेपालको कानुनहरू अमान्य हुने र सम्झौता लागू हुने त भनेकै छ नि। अर्को सम्झौताको प्रारम्भमा नै हामी अवहेलित छौँ क्या। यताबाट मन्त्रीले सम्झौता गर्छ, उताबाट एउटा कर्मचारीले सम्झौता गर्छ। कर्मचारीले लेखेको सही गरेको टुक्रोले हाम्रो सबरेन्टी अधीनस्थ हुने? त्यो त अनुदान हो, कुनै अन्तर्राष्ट्रिय सम्झौता सन्धि होइन। तपाईले भनेको चाहिँ नेकपाले भनेको सामान्य संशोधन निर्णय गरेको संशोधनबाट लागू गर्दा हाम्रो उद्देश्य पूरा हुँदैन, यसले तपाईले भनेका अहिले जो प्रकारका चाहिँ आशंकाहरू छन् त्यो आशंकाहरू खत्म हुँदैनन्। त्यसकारण अहिलेको अवस्थामा नेकपा त त्यसो भए त फस्यो नि सर।
अब त्यो म त्यहाँ पनि मैले गइनँ, त्यो तपाईँको विश्लेषण आफ्नो होइन ठाउँमा फस्यो छ। नि मैले मेरो तपाईँले यति त भन्न सक्नु पर्यो नि किनभने होइन, यति मैले- विषय हो, मैले यति आफ्नो संवेदनशील ठाउँमा विषय उठाउनु भएको छ त तपाईँले। मैले त्यही त भनिसकेँ, मैले त आफ्नो ठाउँमा त्यस कारणले त मैले नोट अफ डिसेन्ट लेखेँ। अर्को पार्ट पनि म भन्छु तपाईँलाई एउटा, हाम्रो पार्टी सरकार यसमा अब्लिगेसन हाम्रो छैन, के पनि हुनु हुँदैन। किनभने नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले गरेको सम्झौता हो। त्यति बेलाको सरकार अर्कै थियो, त्यति बेलाको संसदको कम्पोजिसन अर्कै थियो हो। त्यो संसदको कम्पोजिसन त्यस पछाडि चुनाव भयो। चुनावमा हाम्रा मतदाताहरूको अगाडि हाम्रा सांसदहरूले भोट माग्न जाने बेलामा हामीलाई एनसीसी पास गर्नु छ, त्यस कारणले मत देऊ भनेर भने त होइन। एनसीसी पास गर्नको निम्ति मत मागेका त होइनन्। नेपाललाई समृद्ध बनाउने, नेपाललाई शान्त बनाउने, नेपालको विकास गर्ने, नेपालको न्याय व्यवस्थालाई सुदृढ गर्ने, नेपालमा अन्याय अत्याचार अन्त्य गर्ने, समाजवाद निर्माणको दिशामा मुलुकलाई अगाडि बढाउने, ल हामीलाई भोट दियो, हामीले सरकार बनाएर गर्छौँ। हाम्रो सरकार निर्माणको दौरानमा हामीलाई एनसीसी पास गर्नु छ, त्यस कारणले हामीलाई बहुमत देऊ भने पनि त होइन। किनभने एमसीसी त त्योभन्दा पहिला नै थियो। पहिले नै थियो। त्यस कारणले यो फेरि यस प्रकारको पार्लियामेन्टको पावर ब्यालेन्स हुन्छ भन्ने कुरा पनि त अनुमान गरिएको होइन। त्यस कारणले पार्लियामेन्ट पनि त्यसको अब्लिगेसन छैन र सरकारलाई पनि त्यसको अब्लिगेसन छैन। तर लीलामणिजी, नेकपामा अब केही तपाईँ नेताहरू बाहेक त अरूलाई त सत्रमा तपाईँले भन्नुभयो ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेर आउनुभयो। अर्को एउटा आरोप छ तपाईँसँग अध्ययनको एउटा दस्तावेज होला भनेर मैले सोधेको, मैले नपढेका कारण पनि तपाईँलाई सोधिरहेको छु। 19मा तत्कालीन अर्थमन्त्रीले गएर थप सम्झौता गर्नुभएको छ भन्ने एउटा आरोप छ डाक्टर युवराज खतिवडालाई, होइन? नेकपाको केही नेताहरूले किन यति धेरै काँध हालेको त? मेरो प्रश्न दोस्रो। अब यो किन काँध हाल्नुभयो भन्ने कुराहरूका बारेमा कसका कहाँ के सम्बन्धहरू छन् त्यो कुराहरू म बारेमा जान्दैन। मैले त्यो कुराहरू बेठिक हो। त्यो प्रकृतिको सम्झौता त मूल सम्झौता एउटा छ। अहिले हाम्रो कार्यदलले नै भनेको थियो, झलनाथजीको नेतृत्वमा बनेको कार्यदलले 14 अरू सम्झौता रहेछन् जुन कुराहरूलाई जानकारी नै छैन। नेपाल सुशिक्षित, तपाईँ जस्ता पत्रकारहरू सुशिक्षित हुन पाउनु भएको छैन। अरू सम्झौता थाहा छ तपाईँलाई? छैन। सबोर्डिनेट एग्रिमेन्ट भन्ने कुराहरू थाहा छ तपाईँलाई? थाहा छैन नि त। मैले पाएको छैन। मैले एकदम सार्वजनिक गरिएको छैन, लुकाइएको छ, गोप्य राख्न खोजिएको छ। यस त्यही हो मेरो भार। यो किन लुकाइयो? अनि त्यसको सँगसँगै के छ त भन्दाखेरि अहिले फेरि अर्को कुराहरू पनि के आउनु खोजिरहेको छ। स्टेट पार्टनरसिप एग्रिमेन्टको निम्ति एप्रोच भएको छ। स्टेट पार्टनरसिप एग्रिमेन्टको निम्ति त्यो किन आवश्यकता पर्यो? मैले एउटा कुरा नबुझेको नि लीलामणिजी, मैले नबुझेको एउटा कुरा, जस्तै तपाईँले अहिले पनि केही चिज भन्नुभयो, एमसीसीको अहिलेसम्म लागू भएका देशहरूमा या उसको प्रस्तावनामा हेऱ्यो भने यो संशोधन भन्ने चाहिँ उनीहरूको काहीँ पनि छैन। अमेरिका अधिकारीहरूले पनि यो संशोधन हुँदैन भन्छन्। तर नेकपाले आफ्नो स्थायी समितिको बैठकमा चाहिँ संशोधन गरेर मात्रै पारित गर्ने, यो के भनेको? अलि त्यस कारणले मलाई चित्त बुझेन। त्यस कारणले बेठिको भनेर मेरो नोट अफ डिसेन्ट लेखेँ, होइन? नोट अफ डिसेन्ट मैले त्यस कारणले लेखेको, प्रयोजन पनि छैन। अधिकारीले भन्दैनन्। फेरि मुख्य सम्झौतामा हामी संशोधन गर्दैनौँ भनेर उनीहरूले भनिसकेका छन् र अरू सम्झौताहरू कति गरिएका सम्झौता र पत्राचार जसले सम्झौताको हैसियत स्ट्याटस बनाएका छन् तिनीहरू हामीलाई जानकारी पनि छैन। अब जानकारी नै नभइकन कसरी त्यसलाई पारित गर्नुहुन्छ? यो 55 अर्ब पैसामा यति ठुलो विवाद, तपाईँहरूले यति धेरै तर्क र तथ्याङ्क दिइसके पछाडि पनि अब नेकपा अमेरिकाद्वारा कुनै न कुनै रूपमा पालित पोषित त म भन्दिनँ, तर प्रभावित दल रहेछ भनेर आरोप लाउन अब मान्छेले कमी गर्लान् त? अब त्यो मान्छेको टिप्पणी हो, अरू जनताको टिप्पणी होला, बुद्धिजीवीको टिप्पणी होला, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूको टिप्पणी के होला त्यो म भन्दिनँ है। मैले के हो भने मैले जहाँसम्म यसको विषयमा मैले अध्ययन गरेँ, हेरेँ, अन्तर्राष्ट्रिय रूपमा हेरेँ। अहिले हेर्नुहोस् त मडागास्करको हालत के छ। सबभन्दा पहिले अनुदान दिएको 13 लाख हेक्टर जमिन कृषि उत्पादनका निम्ति भनेर दक्षिण कोरियाको कम्पनी र लगभग 8 लाख हेक्टर जमिन भारतको एउटा कम्पनीलाई दिएको छ। र मेडागास्करका जनताहरूको जीवन स्तरमा परिवर्तन भयो कि भएन भनेर हेर्नुहोस्। 2005 मा अनुदान दिएको थियो। त्यस्तै मालीको स्थिति, त्यस्तै अरू मुलुकहरूको स्थिति हेर्नुहोस्। जब 17वटा कन्ट्रीहरू त्यसबाट पीडित भएका छन्, श्रीलङ्काले डिनाइ किन गर्यो? होइन, यहाँका विद्वानहरू माडागास्करको कुरा गर्दैनन्, मालीको कुरा गर्दैनन्, या श्रीलङ्काले किन लिन मानेन, श्रीलङ्कालाई पनि विकासका लागि पैसा त चाहिएको थियो होला, योजना बनाउनु परेको थियो होला, होइन? उसले किन गरेन भन्दैनन्, मलेसियाले दोहोऱ्याएर किन गर्यो त भन्ने कुरा मात्रै उनीहरू धेरै प्रस्तुत गर्छन्। अब त्यो कुराहरू ती विद्वानहरूलाई मेरो अरू केही छैन। मेरो नेपाल हेर्छु मैले।
म मेरो नेपाल हेर्छु तर मेरो तपाईँले मातृभूमि हेर्छु। हेरिरहनु हुने भयो, तपाईँ पनि हामी जस्तै दर्शक हुनुहुने भयो क्या। तपाईँको पार्टीले तपाईँको तर सहित यसो भयो। निर्णयमा एमसिसी लागू गर्ने भयो नि त मुलुकमा। मेरो सहित निर्णयमा हुँदैन। मैले मेरो आफ्नो डिसेन्ट ओपिनियन भइसकेपछि म जनताको तपाईँ बिचमा तपाईँ जान्छु। तपाईँ विद्रोह गरेर बाहिर आउनुहुन्छ यो विषयमा? अब त्यो चाहिँ मलाई अहिले नउक्साउनुहोस्। उक्साकै छैन। तपाईँ यो राष्ट्रघात छ भने त तपाईँ राष्ट्रघातको विरुद्धमा त एक्लै भए पनि सत्यका लागि त बाहिर आउन सक्नु पर्यो नि। होइन, त्यहाँभित्र कसले लडिदिन्छ उसो भए? त्यहाँभित्र अविच्छिन्न रूपमा त्यो आवाज त कहिल्यै कसैले पनि नउठाउने भयो त उसो हो भने। तर बहुमतले पेलेर जान्छ, त्यो पनि कम्युनिस्ट नामको पार्टी छ। त्यो कुरा त मैले देखेकै छु नि, त्यो त मैले देखिसकेँ त। त्यस कारणले गर्दाखेरि यो विषयमा मेरो कम्प्रोमाइज गर्ने ठाउँ पनि छैन होइन। यो विषयमा मैले जनताको बिचमा मेरो आफ्नो कुरा मैले पार्टीमा पनि भनिसकेको छु। मैले यो विषय सार्वजनिक रूपमा हिजोदेखि उठाउँदै आएको हुनाले अहिले पनि सार्वजनिकै रूपमा मैले जुन आफ्नो डिसेन्ट ओपिनियन लिएर जान्छु। एउटा कुरा सरकारलाई म के विनम्रता छ, सरकार त्यो के अरे अविच्छिन्न उत्तराधिकार संस्था भनेर जुन भनिएको छ, त्यो अविच्छिन्न उत्तराधिकार संस्थाले हिजो गरेको त्यो चाहिँ नि सम्झौतालाई पालन गर्नुपर्ने, मान्नुपर्ने औचित्य छैन, आवश्यकता छैन। गल्ती छ भने अविच्छिन्न उत्तराधिकारवाला संस्था किन भन्नु पर्यो र? हो, त्यस कारणले त्यो होइन, त्यो मैले तर्क पनि छ मेरो। किनभने पार्लियामेन्ट फेरिएको छ, सरकार फेरिएको छ, जनताको अभिमत फेरिएको छ। त्यो पार्लियामेन्ट फेरियो, जनताको अभिमत फेरियो, सरकार फेरियो भने अनि पार्लियामेन्टबाट इन्डोर्स गरेर मात्रै कार्यान्वयन गर्ने भनेर त्यो सम्झौतामा लेखिएको छ। सम्झौताको भूमिकामा अगाडिपट्टि लेखिएको छ यो संसदको अनुमोदन गर्ने, बहुमतले संसदको साधारण बहुमतले अनुमोदन गर्ने, कार्यान्वयन गर्ने भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि त्यस यता अरू सम्झौताहरू गर्नका निम्ति पर्मिसन छैन। त्यहाँ जुन अरू सम्झौता भयो भन्ने छ नि, त्यो अरू सम्झौता पनि पर्मिसन पनि छैन। करस्पोन्डेन्ट गरेको छ, त्यो करस्पोन्डेन्टले सम्झौताको हैसियत राख्छ भन्ने कुरा त त्यही सम्झौतामा नै के गरिदियो भने इन्कर्पोरेट गरिदिइहाल्यो क्या। फेरि यति फसाइदिएको छ कि संशोधन गर्दाखेरि पार्लियामेन्टमा फेरि ल्याउनु पर्दैन भने के त? होइन, नेकपाका विद्वान नेताहरूले चस्मा चाहिँ के कस्तो चस्मा लाउनु भएको छ त्यो जम्मै कुरा देख्नु हुँदो रहेछ नि त। त्यो चाहिँ तपाईँ पत्रकारहरूले हेर्ने कुराहरू हो। मैले आफ्नो दृष्टिकोणले हेरेँ, आफ्नो दृष्टिकोणले आफ्नो बनाएँ र मैले कन्भर्सेसन धेरैसँग गरेको पनि छ, नगरेको पनि होइन। तर मैले यो राष्ट्रिय हित अनुकूल छ भन्ने कुराहरूको मेरो ब्रह्मले, मेरो ज्ञानले, मेरो विवेकले, मेरो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमताले मैले दिन सकेन। त्यस कारणले मैले एउटा वाक्पटु, तथ्य र तर्कमा बोल्ने र मान्छेलाई प्रशस्त अवस्थामा कन्भिन्स गर्न सक्ने लीलामणि पोखरेलले आफ्नै पार्टीका नेताहरूलाई यो विषयमा कन्भिन्स गर्न सक्नु भएन, यो त हो नि। अब त्यो त सक्ने नसक्ने कुराहरूको निम्ति हेर्नुहोस्, कोही निदाउँछन्, कोही निदाएका जगाउन सकिन्छ, कोही निदाइरहेका जस्ता हुन्छन्, निदाइरहेका जस्तालाई जगाउन सकिन्न, त्यो अलग कुरा। हस्, तपाईँलाई धन्यवाद। मैले कसैले हस्। लीलामणि पोखरेल आज हामीसँग हुनुहुन्थ्यो संवादमा। नेकपाका नेताहरू एमसिसीको मामलामा निदायको अभिनय गरेका छन्, त्यो कारण उठाउन सकिँदैन। उहाँको अन्तिम वाक्य यही थियो। संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।